Topi is a pop rock duo with an easy listening sound. The band was originally formed in 2006 with the goal of participating in an intra-college music competition. The original lineup of the band was Ava Shrestha on vocals, Anamrad Sharma on guitar, Bikash Shrestha on drums, Prometheus Khatka on guitar, and Sameep Bhattarai on bass. But like many college bands, band members pursued their own paths, and it was only in 2014 when Prometheus collaborated with Rohit Sakya for their album Mito Bihani that Topi came to be the band it is today. Fun fact, Prometheus and Rohit have never met in person till date. Prometheus will be in conversation with Rohit Sakya. Rohit Sakya is a multidisciplinary artist based in Kathmandu, Nepal. He's primarily a music producer who has also been involved in music video direction and editing. Sakya's music production credits include works for artists such as Trishala Gurung, Albatross, Astatamang Maske, Topi, Laure, Unique Poet, Sakar, Sabin Rai, The Uglies, The Shadows, and Zindabad, an art-rock band of which Sakya himself is a member. The multi-instrumentalist has also produced music for several other mainstream as well as underground acts in Nepal. He has also been composing for feature-length films and commercials. He's the founder of Fuss Factory Productions, an audio-video production company. Money.
Down.
स्वतन्त्रता यो ठाउँमा परिवार साथीभाइ छैनन् साथमा अडे भने उठाउन सम्मान स्वाभिमान विरलै पाउने अघि बढ्नै गाह्रो छ दिन दिनै यहाँ फिक्का लाग्दैछ अझै राम्रो जीवनशैली कमाउन यो मौसम फेरि देऊन फिका यो जीवन रङहरूले भरी देऊन फिरहरूलाई पछ्याइदेऊन रङहरूले जगमगाऊ फराकिलो फराकिलो बन्दै जाँदैछ टाढिँदैछ गन्तव्य एक्लै पछ्याउने साहस छैन पुग्ने हो कि होइन मलाई चाहिने थोरै प्रेरणा तिमीमा नै पाउँछु म साथी मेरो सहारा यो मौसम फेरि देऊन सिकायो जीवन रङहरूले भरी देऊन भिरहरूलाई पछ्याइदेऊ न रङहरूले जगमगाऊन रातो निलो हरियो रङहरूले फिकायो जीवन रङहरूले भरिदेऊ न पिरहरूलाई पछ्याइदेऊ न रङहरूले जगमगाऊ न फेरि देऊ न फिकायो जीवन हेलो नमस्ते म विकास हामी रोहित थुनी छ मेरो नाम चाहिँ प्रमित टोपीमा चाहिँ गीत गाउँछु अलि गिटार पनि बजाउँछु अनि रोहित अर्को टोपीको मेम्बर प्लिज नमस्ते सबैजना मेरो नाम रोहित छाक्के अनि हाम्रो यो प्रोजेक्ट टोपी चाहिँ हामीले 2011 म चाहिँ आबद्ध हुन पाएँ टोपीमा त्योभन्दा अगाडि चाहिँ प्रमितासले पहिलादेखि नै लिड गरिरहेको ब्यान्ड हो यो चाहिँ अनि म चाहिँ इन्ट्रेस्टेड भएर ल म पनि के कन्ट्रिब्युट गर्न सक्छु भनेर चाहिँ म चाहिँ जोइन भएको हो खासमा सो अहिले चाहिँ अन्ली रिमेनिङ मेम्बर भनेको प्रमितास र म मात्रै हो है अनि तर आज यहाँ आउनु पाउँदा चाहिँ एकदम रमाइलो लागिरहेछ त्यही त मलाई पनि है अब हाम्रो कोठामा चाहिँ दुईटा हात्ती रहेछ कि अहिले चाहिँ होइन हात्ती चाहिँ अब हामी ब्यान्डमा भएको अब एल्बम निकाली एल्बम पनि रिलिज गरिसक्यो तर हामी 10 वर्षमा फेस टु फेस त फर्स्ट टाइमै कुरा गरे होला है एज अ ब्यान्ड त खालि फेसबुक इमेल वरेभर अनि दोस्रो हात्ती चाहिँ के हो भने हाम्रो इकोज इन द भ्यालीको प्रोमो स्ट्याम्पमा चाहिँ मेरो मात्रै फोटो छ है माइन्ड नगर है त्यस्तो केही छैन होइन खासमा इन्ट्रेस्टिङ स्टोरी चाहिँ के छ भन्नाले अब
हामीले एक अर्कालाई चाहिँ चिन्छौँ पहिलादेखि भेटेको होइन, तर जब प्रमिसर्स युएस गयो त्यसपछि चाहिँ हामी अब इमेल थ्रु मेसेन्जरबाटै कुरा गरिरहेको थियो। तर त्यो बेला त्यसरी हामीले एल्बम गर्दा त्यसरी भिडियो च्याट गर्ने ऊ पनि थिएन कि, खास होइन डिभाइस पनि त्यसरी थिएन, अनि वी वर जस्ट बेस्ड अन डेस्कटप कम्प्युटर, अनि त्यसले गर्दा चाहिँ हामीले बरु अब टेक्स्टबाटै कुरा गरेर गरौँ न भनेर हामीले होल एल्बमै त्यसरी सकायौँ कि, हामीले फेस टु फेस कुरा पनि गरेन होइन, भोइसबाट कुरा पनि गरेन। सो उसले चाहिँ उसको पार्टहरू रेकर्ड गरेर पठाउँथ्यो, मैले चाहिँ मेरो पार्टहरू गरेर अनि पठाउँथ्यो, जे होस् त्यसरी चाहिँ हुँदो रहेछ। म्युजिक भिडियोहरू पनि बनायो हामीले, तिनवटा म्युजिक भिडियो बनायो होइन, अनि त्यसैले त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ कि मेरो कम्पेयर टु अरू प्रोजेक्टहरू जति पनि मैले गरेँ, किनभने त्यसैले मलाई यो टोपी चाहिँ एकदम प्यारो लाग्छ भनेर अहिलेसम्म पनि। है तिमी थाइल्यान्डमा थियौ नि त्यतिखेर, तिमी गइरहेको थियौ अनि है फ्री टाइममा, टाइम पनि डिफरेन्स, उता थाइल्यान्ड टाइम, यता म यता अमेरिका टाइम, है कसैको दिन कसैको रात गरेर हामीले तुका तु त्यो एकदम क्रिएटिभिटी त एकदम छिटो भयो है त्यतिखेर। आई थिङ्क बेसिकली अब हामीले त मेरो विचारमा अब म्युजिकको लागि नै गरेको जस्तो लाग्यो कि, भन्नाले वाट वाज निडेड फर द म्युजिक भनेर हामीले अरू कुराहरूमा त्यसरी गफ गरेर त्यसरी उचाइ गरेको थिएन, जस्ट म्युजिकमा फोकस भएर चाहिँ आई थिङ्क त्यो गोल अकम्प्लिस भयो जस्तो लाग्यो। त्यही त हामी दुवैजना आइगेस, अब तिमी त झन् पहिल्यैदेखि यसमा बनाउँथ्यौ नि त, अलि अन्डरग्राउन्ड अलि प्रोग्रेसिभ म्युजिक बनाउँछ, तर आई थिङ्क हाम्रो दुवैजनालाई चाहिँ एउटा पप म्युजिकको लभ भएर जस्तो लाग्छ मलाई है, हामी दिस आई थिङ्क त्यो फेजमा चाहिँ मलाई एकदमै हेल्प भयो कि यो म्युजिक बनाउनलाई, यो म्युजिक प्रड्युस गर्नलाई, रेकर्ड गर्नलाई, किनभने त्यो बेला चाहिँ अब तिमीले भनेको जस्तो अब अन्डरग्राउन्ड सिनबाट नै आइरहेको थियो, बल्ल बल्ल अब सिक्दै थिएँ होइन अरू जनर अफ म्युजिकहरू चाहिँ कसरी प्रड्युस गर्ने भनेर। तर अब टोपीको त्यत्रो, किनभने आई थिङ्क हुन्छ नि तिमीले जुन गीतहरू लेख्छौ त्यो एकदम मन परेर नै इन्भल्भ भएको हो, बिकज मैले पनि त्यो गीतहरू डमी मात्रै सुन्दा पनि फिल गर्न सक्थेँ क्या, हुन्छ नि यसमा के गर्न मिल्छ भनेर, त्यो स्पेस थियो क्या भनौँ त्यो गीतमा, हुन्छ नि नत्र कति त कम्पोजिसन नै एकदमै गाह्रो हुन्छ क्या, हुन्छ नि अब एउटा प्लान हुन्छ प्रड्युस गर्ने यस्तो टाइपको साउन्ड, तर त्यो कम्पोजिसनले नै दिइरहेको हुँदैन, तर अब जति पनि तिमीले कम्पोजिसनहरू डमीहरू पठायो त्यसमा मजाले स्पेस थियो क्या, मजाको एक्सपेरिमेन्ट गर्ने अनि अथवा डिफ्रेन्ट फ्लेभरहरू एड गर्न सक्ने कि। सो त्यसले गर्दा चाहिँ त्यो चाहिँ एकदमै लर्निङ, मेरो लागि चाहिँ लर्निङ ऊ पनि भयो कि, एकदम त्यो कर्व नै सेट भयो कि मेरो लागि चाहिँ रक पप प्रोडक्सनमा। त्यही त म पनि फर्स्ट टाइम अब हामी ल कोलाबोरेसन गरौँ त भन्दा त्यही हो थोरै भन्ने गीत थियो, अनि मैले तिमीलाई पठाएँ, अब हाम्रो फर्स्ट गीत हो नि त सँगै गरेको, त्योभन्दा अगाडि गरेको थिएन होइन, अनि म त ल अब एक्सपेक्टेसन भन्नाले मलाई अब राम किनभने अब तिमीलाई त अब जिस भनौँ न एज अ एडमायरर पहिल्यैदेखि, किनभने तिमी अब पुरा बजाउँदाखेरि हामी अडियन्स त्यो हलोकस्टहरूमा तिमीले बनाउँदाखेरि पनि अब म कन्सर्ट हेर्नु एज अ अडियन्स आइरहेको हुन्थ्यो, अनि ओ त एकदम हिज अ भेरी गुड टप क्लास म्युजिसियन जस्तो लाग्थ्यो, अनि हामीले अब एक्सपेक्टेसन चाहिँ राम्रो हुन्छ भन्ने थियो, तर तिमीले त्यो फर्स्टमा डमी पठाउँदाखेरि त म तिन सबै परेको क्या, जस्ट हाउ तिमीले अब कसरी प्रड्युस गर्यो लेयर्सहरू हुन्छ नि, अब त्यो जस्ट इमोसन्स, सो आई थिङ्क त्यहाँदेखि नै हो ल हामी चाहिँ अब वेयर काइन्ड अफ सेट जस्तो भइरहेको कि डु हो। आई थिङ्क यस्तो लङ डिस्टेन्समा पनि म्युजिक क्रिएट गर्न सकिन्छ भनेर चाहिँ फिल भयो मलाई, जे होस् हुन्छ नि इफ द कोर म्युजिक इज गुड होइन, इट डजन्ट म्याटर हुन्छ नि, सबैजना सँगै हुनु पर्दैन, एउटा अब लङ डिस्टेन्स रिलेसनसिप जसरी नै चलिआएको थियो होइन, तर इट्स भेरी पोसिबल टु ब्रिङ आउट फिनिस प्रडक्ट भनौँ न त्यसरी पनि, तर यो त अब यो त 10 वर्ष अगाडिको कुरा भयो कि, 10 वर्ष अगाडि चाहिँ हामीले जस्तो गरेको थियो होइन, तर होपफुली अब यो इयर चाहिँ हामी अब सँगै बजाएर सो गर्ने हाम्रो प्लान छ गाजमा चाहिँ, यो चाहिँ अब डेफिनेटली अझै अब डिटेलहरू चाहिँ अब बिस्तारै आउँछ होला, अनि त्यसको लागि चाहिँ आई एम भेरी एक्साइटेड। अनि तिमीलाई कोलाबोरेसनको बारेमा क्वेसन, सो अब तिमीले त भन अब युआर एज अ प्रड्युसर धेरै मान्छेहरूसँग कोलाबोरेसन गरेको थियो नि त, गरेको छ नि त, अनि अब कम्पेयर टु 10 वर्ष अगाडि अब हामीले स्टार्ट गर्दाखेरि र अहिले अब कतिको चेन्जेस भएछ होइन, अब अहिले त टेक्नोलोजीले पनि धेरै गरेछ, अनि त्यसमा अब कोलाबोरेसनमा तिमीलाई
अब डेफिनेटली लट अफ प्रोज तर केही कन्सहरू छ कि केही कुरा अब तिमीलाई यो कुरा अझै राम्रो भइदिने थियो भन्ने छ कि त्यो कोलाबोरेसन त्यो के भन्छ त्यसलाई त्यो एउटा उसको हिसाबले कि त्यो ब्यारियरको हिसाबले मेन चाहिँ अब आई थिङ्क कोलाबोरेसन भनेकै एउटा भेरी पर्सनल कुरा हो जस्तो लाग्छ कि कति कोलाबोरेसनहरू अब जबरजस्ती गर्दा पनि हुँदैन कि आई थिङ्क अब त्यो कति केमिस्ट्री नै नमिल्ने अथवा कति अब पर्सनल कुरा के इट्स नट जस्ट अबाउट म्युजिक इट्स अबाउट कोलाबरेटिङ विथ समवन एल्स हुन्छ नि अब कतिजनाको एकदमै त्यो अर्ग्यानिकली नै जेल हुन्छ कि त्यो भन्नु नै पर्दैन ए यस्तो हुन्छ नि त्यो स्पेसमा म पुस पनि गर्दिनँ अथवा हुन्छ नि मलाई पनि कसैले उ गर्दैन तर अब कतिवटा कोलाबरेसनहरू चाहिँ अब सुरुदेखि नै अब अलिकति उ नै हुन्छ कि जस्तै फोर्सफुल फिल हुन्छ कि अनि त्यो त्यो कोलाबरेसनहरूको आउटपुट चाहिँ त्यस्तो राम्रो चाहिँ नहुने रहेछ जुन चाहिँ अर्ग्यानिकली जुन चाहिँ हुन्छ नि ल गरौँ न त मेरो साइडबाट जे आउँछ गरौँ अर्को साइडबाट पनि अब जे आउँछ त्यो गरौँ अनि भेरी इम्पोर्टेन्ट कि मैले एक्सेप्ट गर्न सक्नुपर्छ कि भन्नाले कोलाबरेटरको अर्को कोलाबरेटरको सेन्टिमेन्ट्स उसले चाहिँ के सोचेर गर्यो त्यो अन्डरस्ट्यान्ड गर्न सक्यो भने चाहिँ सजिलो हुने रहेछ अनि अब कतिवटा उसमा चाहिँ इन्स्टेन्सेसहरूमा चाहिँ अप्ठ्यारो हुने रहेछ कि अनि त्यो एकदमै बोर हुने रहेछ त्यसको हुन्छ नि सो मेरो विचारमा इट्स नट जस्ट अबाउट म्युजिक इट्स अबाउट एनी काइन्ड अफ वर्क हुन्छ नि कोलाबरेसनमा चाहिँ इट डिपेन्ड्स पहिला त्यो मान्छेसँग कस्तो हुन्छ केमिस्ट्री नै म चाहिँ त्यसरी भन्छु तिमीलाई चाहिँ कस्तो हुँदो रहेछ त तिमीलाई मसँग कोलाबरेट गर्दा चाहिँ त्यही त अब भनेपछि तिम्रो हिसाबले चाहिँ केमिस्ट्री नै भयो होइन मतलब मेन कुरा अब टेक्नोलोजी यताउता भन्दा नि मलाई पनि सेम मैले त अरूसँग त खासै कोहीसँग कोलाबरेसन गरेको छैन अब हामी मात्रै हो है अब अनि त्यही त अब हाम्रो अभियसली अब केमिस्ट्री म्युजिकली एकदम अब वी आर अन द सेम पेज अलमोस्ट प्रिटी मच अल द टाइम भने जस्तो अनि त्यही भएर हो मलाई अब तिम्रो एक्सपिरियन्स पनि हो त्यही ठिक लाग्यो अब केमिस्ट्री नै होइन अब त्यो क्रिएटिभिटी नै अलिकति सेम पेजमा भएन भने प्रब्ली डिफिकल्ट कहिलेकाहीँ अब हुन्छ नि म अब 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 इन द पेपर अथवा आइडियली चाहिँ त्यो एकदम राम्रो कोलाबरेसन जस्तो देखिन्छ होला बाहिरबाट हुन्छ नि सपोज कोही मान्छेसँग हुन्छ नि ल यो कोलाबरेसन चाहिँ दामी हुने भयो भने तर इट्स नट नेसेसरी कि इट्स द रिजल्ट चाहिँ त्यस्तो हुनसक्छ कि बिकज त्यो पर्सोना आर्टिस्टको पर्सोना जे जस्तो भए पनि अब आफ्नो पर्सनल कस्तो हुन्छ फर एक्जाम्पल होइन मलाई चाहिँ अब युनिक पोएट भाइसँग चाहिँ एकदमै सजिलो हुन्छ कि किनभने हामी वी डोन्ट टक अबाउट बिजनेस अथवा कसको के हो इट्स जस्ट अर्ग्यानिक के एकदम अब मैले अब एउटा सुनाउँछ उसले एउटा गर्छ हुन्छ नि आइएम ओपन टु द्याट अनि त्यसरी गर्दा चाहिँ अब त्यो एकदमै कहिले पनि त्यसरी हाम्रो उचाइ भएको छैन तर अब अरू धेरै मान्छेहरूसँग कोलाबरेट गर्दा चाहिँ त्यस्तो कुराहरू हुनसक्छ हुन्छ नि सानो सानो कुराहरू यो भएन ऊ भएन त्यो भएपछि चाहिँ अब झ्याउ लाग्छ क्या हुन्छ नि अब यो खासमा त मैले त राम्रो गर्न खोजिरहेको हुन्छ अथवा उसले पनि राम्रो गर्न खोजिरहेको हुन्छ तर हाम्रो सम काइन्ड अफ फ्रिक्वेन्सी चाहिँ मिलेन भनेपछि त देयर इज सम प्रब्लम होइन सो त्यस्तो कुराहरू चाहिँ प्रोफेसनली चाहिँ डिल गर्न सक्नुपर्छ कि हुन्छ नि त्यस्तो भन्दैमा मैले कोलाबरेट नगरेको भए त म हुन्छ नि मैले कामै पाउनु थियो होला तर त्यसलाई प्रोफेसनली डिल गरेर हुन्छ नि अब सपोज कतिवटा इन्स्टेन्सेसमा चाहिँ अब तिमीलाई एउटा पार्ट एकदमै मन परेको हुनसक्छ गीतको होइन तर त्यो पार्ट चाहिँ अब उसलाई त्यस्तरी नहुनसक्छ कि तर अब बिगर पिक्चरको इमेजिन गर्दा चाहिँ हुन्छ नि मैले अब इफ आई किल माई डार्लिङ देन हुन्छ नि यु सुड बी एबल टु किल यर डार्लिङ्स भनेर भन्छ नि त यो आर्टको कुरामा चाहिँ सो त्यो कुरामा चाहिँ अब मनमा राखेर हुन्छ ल मैले यस्तै सोचेको थिएँ यस्तै गर्छु भनेर द्याट्स नट भेरी इम्पोर्टेन्ट कि मलाई त्यस्तो पनि लाग्छ सो आफ्नो स्किल सेटलाई युज गरेर तिमीले इफ यु आर एबल टु क्रिएट समथिङ देन आई थिङ्क युभ डन द जब कि सो अब तर पर्सनली चाहिँ त्यस्तो कोलाबरेसनहरू चाहिँ अब हुन्छ तर अब कम्पेयर टु जुन चाहिँ अर्ग्यानिकली हुन्छ त्यो अझै मजा आउँछ त्यही त किनभने त्यही त अब केमिस्ट्री त छुट्टै छँदैछ तर अब आफ्नो काम पनि त भयो नि होइन एज अ प्रोफेसनल त्यसको सेगवेमा अब कोलाबरेसनको सेगवेमा अब पहिलाभन्दा अहिले त मलाई चाहिँ अब बाहिरबाट हेर्दाखेरि कि मेरो दृष्टिकोणले चाहिँ अब एटलिस्ट नेपालमा अब जस्तै तिमी पनि मेन स्ट्रिम अवार्ड उहरूमा अब आजकल धेरै अब हाम्रो पहिलाको इन्डिपेन्डेन्ट आर्टिस्टहरू अहिले इन्भल्भ भइरहेछ नि त जस्तै अब त्यो
क्याटेगोरीमा देख्यो भने अब सो तिम्रो हिसाबले त्यो अहिले चाहिँ मेन स्ट्रिम नेपालमा मेन स्ट्रिम म्युजिक अनि इन्डिपेन्डेन्ट म्युजिकहरूको कस्तो छ अहिले ग्याप? अझै पनि अब तिमी पहिला त अलिक ग्याप नै थियो है, अहिले अलिक ब्लेन्ड पहिला त आई थिङ्क हुन्छ नि, आई थिङ्क अब हाम्रो पालामा त आई थिङ्क अन्डरग्राउन्ड म्युजिक भनेको एउटा सिन थियो नि त, सिनै थियो क्या, भन्नाले इट वाज पार्ट अफ अ मुभमेन्ट भनौँ न, यो चाहिँ अब एन्टी मेन स्ट्रिम भनौँ कि अब जुन चाहिँ भइरहेको छैन त्यसलाई अझै ऊ गर्ने अन्डरग्राउन्ड टाइपको त्यसबाट हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन कि, त्यो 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 लाइनै छैन कि, बिकज अब अहिले के मेन स्ट्रिम के अन्डरग्राउन्ड भन्ने नै नभइसक्यो, इट्स अल अबाउट कन्टेन्ट हुन्छ नि, कसको कन्टेन्ट चाहिँ रिच हुन्छ त्यो त्यसरी मान्छेहरूले लिँदैन रहेछ कि, यो अन्डरग्राउन्ड यो बेबी ओभर रेटेड अन्डर रेटेड भन्ने चाहिँ वर्ड हुन्छ होला अहिले चाहिँ हुन्छ नि, कम्पेयर टु हाम्रो जुन चाहिँ टाइममा. सो आई थिङ्क इन्ट्रेस्टिङ नै छ, किनभने अब म्युजिक चाहिँ म्युजिकली चाहिँ अहिले यङ आर्टिस्टहरू एकदमै दामी सिकेर आएको छ कि, भन्नाले धेरै कुराहरूमा हुन्छ नि जुन चाहिँ पहिला त्यस्तो एक्सेस नहुनसक्छ, जुन चाहिँ अहिले धेरैमा त्यो नयाँ भोकल टेक्निक होस् या प्लेइङमा होस् या प्रोडक्सनमा होस् या भिडियो मेकिङमा होस् त्यो स्किल चाहिँ एकदमै बढेको चाहिँ छ. सो अब त्यो त्यो स्किल वाइज चाहिँ अब त्यो डिभाइड चाहिँ गर्न चाहिँ अलिकति गाह्रो छ, तर स्टिल यहाँनिर चाहिँ अब मेन स्ट्रिम भनेको चाहिँ अब मोर लाइक इजी गोइङ कुराहरू नै मेन स्ट्रिम हुन्छ क्या, किनभने त्यो चाहिँ अब सबैजनालाई मनपर्छ, सबैजनालाई हुन्छ, तर अलिकति अब हामी जब डेप्थमा जान्छौँ, जस्तै कि अब पर्टिकुलर जनर अथवा पर्टिकुलर स्टाइल अफ म्युजिक त्यस्तोमा गएपछि चाहिँ त्यो फेरि मान्छेहरू छुट्टिएर जाँदो रहेछ क्या, किनभने अब म्याक्सिमम मान्छेहरूले चाहिँ इजी लिसनिङ पप म्युजिक अथवा अकोस्टिक टाइपको नै मन पराउँछ, अनि त्यसपछि बिस्तारी अब फलोइङ त छ तर पहिलाभन्दा चाहिँ अलिकति अलिक स्क्याटर्ड भएको छ जस्तो लाग्छ कि मलाई. पहिला त अब लस्ट सिन भनेर अब एउटा एउटा कलेक्टिभ ऊ हुन्छ नि, तर अहिले त त्यस्तो छैन कि, अब भन्नै सकिँदैन कि, इट्स स्क्याटर्ड एभ्रिवेयर, त्यसैले अब यो चाहिँ अब कन्टेन्ट बेस्ड वर्ल्ड हो जस्तो लाग्छ मलाई अहिले चाहिँ. त्यही भनेपछि जस राम्रो कन्टेन्ट प्रिटी मच सर्फेस हुन्छ होइन, अब धेरै हामीले आर्टिस्टहरू एकदम राम्रो राम्रो आर्टिस्टहरू जस्तै अब वर्तिका बहिनी भयो अनि सञ्जन भाइहरू विशेष तिनीहरू अब त्यही हिसाबले नै प्रिटी मच इन्डिपेन्डेन्ट विदाउट मच ब्याकिङ अब म्युजिकले राम्रो प्रिटी मच जस्तो होइन, तर इन राम्रो इन टर्म्स अब उनीहरूको म्युजिक त डेफिनेटली राम्रो छ होइन, तर अब इन्डस्ट्रीको कुरा गर्नु पर्दा चाहिँ फेरि इट्स द अपोजिट के हुन्छ नि, अब किनभने अब पर्सनल लेभलमा आर्टिस्टहरू गरिरहेको छ इन्डिपेन्डेन्टली होइन, तर कुनै पनि त्यस्तो त्यस्तो राम्रो रेकर्ड लेबल अथवा त्यस्तो रेकर्ड कम्पनी जसले चाहिँ एकपछि अर्को राम्रो ऊ गरिरहेको चाहिँ छैन क्या, बिकज इट्स बिकज अब गरिरहेछ ट्राई गरिरहेछ मान्छेहरूले होइन, तर त्यसको लागि चाहिँ जुन इन्भेस्टमेन्ट चाहिन्छ नि त्यसलाई नेक्स्ट लेभल लग्नलाई, त्यो इन्भेस्टमेन्ट चाहिँ कसैले राखिरहेको छैन कि, सो नो बडी इज इन्भेस्टिङ इन आर्टिस्ट हुन्छ नि, एक्सेप्ट द आर्टिस्ट देमसेल्भ्स. सो त्यसले गर्दा चाहिँ जहिले पनि अब सपोज कसैको ल राम्रो भयो एकदम दामी भयो एल्बम सबै हिट भयो होइन, अब डिजिटली चाहिँ होला तर त्यो चाहिँ अब उस पनि रियल लाइफमा पनि हुनु पऱ्यो, रियल लाइफमा पनि सोज टुर्सहरू हुनु पऱ्यो, त्यही अनुसार सबै त्यो ओभरअल इन्डस्ट्री चाहिँ ग्रो हुनु पऱ्यो, तर त्यस्तो भएको छैन कि, अहिले चाहिँ भर्चुअली चाहिँ छ, भर्चुअली चाहिँ दामी छ होइन, तर रियालिटीमा चाहिँ फेरि त्यही नै छ कि, फेरि त्यही सेम स्पोन्सर खोज्नुपर्ने अनि त्यस्तो, अनि त्यसले गर्दा चाहिँ अनि अब मैले अब बिसाइड्स अब म्युजिक बनाउने बाहेक म चाहिँ अब भिडियोहरू पनि बनाउँछु होइन, बिकज अब मैले आर्टिस्टहरूसँग पनि टन्नै काम गर्न पाएँ, तर यसो हेर्दा जति पनि सक्सेसफुल आर्टिस्टहरू हुन्छ नि उनीहरूले त अब इन्भेस्ट गर्न खोज्दैन रहेछ, बिकज दे नो कि त्यसबाट रिटर्न चाहिँ एकदमै कम छ, किनभने सो उनीहरूले लिरिक्स भिडियो अथवा सिम्पल भिडियो त्यसरी मात्रै गर्दो रहेछ कि, किनभने अब मेरो विचारमा त जब हामीले सुरु गरेको त्यो बेला त सोचेको छ मेबी इन द नेक्स्ट 10 इयर्स अब त बवाल हुन्छ, तर होइन रहेछ कि, झन् अहिले त माइनस भइरहेको छ कि, एभ्रीबडी इज लाइक कटिङ आउट अन यस्तो यस्तो कस्टहरू क्या, जुन चाहिँ जसले गर्दा चाहिँ अब नेक्स्ट लेभल लग्न सकिन्छ, तर अहिले चाहिँ त्यही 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 उसमा के भन्छ त्यही सर्कलमा छ कि अझै है, त्यही त त्यो चाहिँ होपफुल्ली अब बिस्तारै अझै मतलब हामी सोचे जस्तो राम्रो हुँदै आओस् कामना गरौँ होइन. होइन तिमीलाई कस्तो लाग्छ, तिम्रो एक्सपिरियन्स हुन्छ नि, तिमी त युएसमा बसिरहेको थियौ होइन, त्यसपछि अब तिमीले चाहिँ अब ल म गीत लेख्छु अब म एल्बम गर्छु होइन, त्यसपछि अनि हामीले म्युजिक भिडियोहरू पनि निकाल्यौँ अनि विच वाज प्रिटी गुड हुन्छ नि त्यो टाइमको लागि चाहिँ, जे रेस्पोन्स एकदमै राम्रो थियो नि त, सो त्यो त्यसले गर्दा हामीलाई पनि एकदमै हेल्प भयो,
अनि त्यो बेला चाहिँ तिमीलाई चाहिँ युएसमा बसेर चाहिँ के फिल भइरहेको थियो त नेपालमा चाहिँ के भइरहेको रहेछ भनेर? त्यो त म त खास यार अब अलिक आइसोलेटेडै थिएँ भनौँ न भन्नाले, अब नेपालमा अब त्यही अब सोसियल मिडिया यताउता अलिअलि देखिन्थ्यो होइन, तर अब जुन चाहिँ जुन अब नेपालमा अब मेबी मान्छेहरूले गीत सुनेर केही फिडब्याक दिएको थियो अथवा के भएको थियो त्यस्तो कुराहरू चाहिँ अब खासै अलिक आइसोलेटेडै थिएँ कि यहाँ भएर, तर अभियसली अब हामी अब वी डिड इट फर आवर प्यासन होइन, अब हामीले भिडियोहरू पनि अब सकेसम्म क्रिएटिभ होम भनेरै लाग्यौँ नि त, कसरी हाउ क्यान वी टेल अ स्टोरी भनेर त्यसरी लाग्यौँ, तर या त्यही त अब त्यतिखेर नेपालमा भए मेबी अलिकति त्यो ग्रास्प गर्ने चाहिँ मेबी अलिक बेसी गर्नु पाइन्थ्यो होला कि, तर यहाँ चाहिँ त्यही छैन कि अब काम गयो आयो यसो फेसबुकमा हेरेँ ए मान्छेहरूले यसो फिडब्याक दिएछ भन्यो द्याट्स प्रिटी मच अब अलि नरमाइलै भयो त्यो हिसाबले चाहिँ। तर सरप्राइजिङली हुन्छ नि मैले अब कतिजना अब कहाँबाट कस्तो कनेक्सनबाट आएको मान्छेहरूले पनि सुनेको रहेछ क्या मिठो बिहानी एल्बम नै कि नट जस्ट अ सिङ्गल हुन्छ नि थोरै र रङहरू मात्रै होइन कि एल्बम नै सुनेको मान्छेहरू मैले धेरै भेटेको छ क्या। सो एकदम इन्ट्रेस्टिङ चाहिँ छ क्या, किनभने अहिले भन्ने हो भने चाहिँ ब्यान्ड सिन चाहिँ एकदमै कम भएको छ क्या अहिले नेपालमा। ब्यान्ड भनेर चाहिँ ह्यान्डफुल अफ ब्यान्ड्सहरू छ, अनि अब ह्यान्डफुल अफ ब्यान्ड्सहरू चाहिँ जो चाहिँ अब रेगुलर जब जसरी नै गरिरहेछन्, जो चाहिँ अब कभर्सहरू भयो अब रेगुलर, किनभने त्यो त्यो इम्प्लोइमेन्ट चाहिँ धेरै भएको छ होइन कम्पेयर टु पहिला जसरी अब एल्बम निकालेर अथवा कभरै गरेर भए पनि एउटा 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 इभेन्ट चाहिँ कुरेर बस्थ्यो नि त पहिला ब्यान्ड। अहिले चाहिँ अब इट्स लाइक एभ्री डे गिग हुन्छ नि, एभ्री डे गिग हुन्छ अब थ्रु आउट टाउन हुन्छ नि, डिफ्रेन्ट भेन्युजहरू छ, अनि तर स्टिल अब ओरिजिनल सङ राइटिङ ब्यान्डहरू चाहिँ निकै नै कम छ कि, वर्षमा एउटा दुइटा आउँछ फेरि अर्को वर्ष हराइहाल्छ कि। सो त्यसले गर्दा त्यो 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 ब्यान्ड सिन चाहिँ अलिकति स्याड लाग्छ मलाई। धेरै जस्तो चाहिँ सोलो आर्टिस्टहरू नै धेरै जस्तो अब अब सिङ्गर सङ राइटर नै छ, किनभने अब त्यो एक्सेसेबल होला सबैलाई हुन्छ नि, किनभने अब ब्यान्डलाई थाहा छ त प्र्याक्टिस गर्नु पऱ्यो यो त्यो यो त्यो होइन, तर तर आई थिङ्क यो यो लङ डिस्टेन्स टाइपको पनि पोसिबल चाहिँ छ जस्तो लाग्छ क्या। म चाहिँ त्यो भन्छु क्या ब्यान्डहरूलाई पनि अथवा हुन्छ नि हु आर स्ट्रगलिङ म्युजिकली सँगै बजाउन पाएन भने चाहिँ आई थिङ्क अब त्यो आफ्नो केही आइडिया छ भने अरूलाई सेयर गर्नलाई चाहिँ धेरै काइन्ड अफ टेक्नोलोजी डिभाइसहरू चाहिँ छ क्या अहिले हुन्छ नि। सो त्यो त्यसले चाहिँ स्टप चाहिँ नहोस् कि, तिमीमा त्यो प्यासन छ भने चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु सेयर, अनि अब भएको टेक्नोलोजी एक्सेप्ट गरौँ न हामी हुन्छ नि, अनि त्यसलाई अब बेस्ट कसरी निकाल्न सकिन्छ भनेर अनि जे होस् इन्ट्रेस्टिङ हुन्छ है। अब ब्यान्डको ब्यान्ड भन्नाले सेक भयो, तिम्रो कस्तो भयो एक्सपिरियन्स? अब हामीले यो इकोज इन द भ्याली फेस्टिभलको लागि एउटा फुल ब्यान्ड सो नै गऱ्यौँ नि त, अब भर्चुअली फर्स्ट फर्स्ट हो होइन। आई थिङ्क एक्सपिरियन्स त दामी भयो नि, अब त्यो गीत होइन जुन चाहिँ अब मैले कोठामा बसेर बजाएको थिएँ ब्याङ्ककको, त्यसपछि त हामीले लाइभ बजाएको थिएन नि त कहिले पनि त्यो बजाएन, तर अहिले अब ब्रेकडाउन गर्दा अब किनभने त्यसमा अब हामी प्रड्युस गर्दा त कतिवटा धेरै लेयरहरू थियो पियानो सानो थियो, तर त्यसलाई स्ट्रिक्टली चारवटा इन्स्ट्रुमेन्टमा डिभाइड गर्दा चाहिँ जे होस् ए यस्तो चाहिँ रहेछ भनेर जे होस् मजा आयो, त्यसले मजा आयो मलाई पनि एकदम रमाइलो भयो त्यो त्यो आई गेस। अब आफ्नो गीत अब तिमीले तिम्रो त एक्सपिरियन्स छ जिन्दाबादमा लाइभ तर बजाइरह हुन्छ ओरिजिनल, तर आफ्नो त्यो ओरिजिनल म्युजिक लाइभ बजाउने छुट्टै रमाइलो रहेछ कि है, इन्स्टाग्राम अब स्टुडियोमा रेकर्ड गर्ने पार्ट ज्याउ गर्ने अब एउटा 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 बजाउने छुट्टै कुरा छ, तर एज अ वान गोमा क्या वान गोमा त्यो के अरे त्यो पार्टहरू के जसरी एउटा पार्ट थियो अर्को लिङ्क हुने कस्तो मजाले बुझ्यो क्या, मेबी त्यो हामीले रेकर्ड गर्दा त्यसरी सोचेको थिएन होला क्या, तर जब जुन बेला बजाउँछ नि अब इभन सानो पार्ट चाहिँ कस्तो इम्पोर्टेन्ट हुने रहेछ, जस्तै हार्मोनिक्स मात्रै भए पनि बजाउँदा तर त्यो पार्ट चाहिँ अब त्यो पार्ट अफ द अरेन्जमेन्ट भनौँ न लाइभ अरेन्जमेन्ट। सो त्यसले गर्दा चाहिँ आई थिङ्क जे होस् एकदम रमाइलो भयो। खासमा चाहिँ अब मैले चाहिँ भन्नुपर्दा चाहिँ प्रमितासलाई एभ्री इयर म भन्छु कहिले आउने हो कहिले आउने हो, यो यो चाहिँ निकै वर्ष भइसक्यो, अब अलमोस्ट 10 इयर्स भइसक्यो होला मैले सोधिरहेको कहिले आउने हो कहिले गर्ने सो कहिले गर्ने सो। सो फाइनली अब आउँदैछ प्रमितास होइन, हो त्यही त योपालि स्योर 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 हो
यो पाली चाहिँ अब हामी प्लान गरेर एटलिस्ट एउटा शो चाहिँ गर्नुपर्छ। अनि मलाई चाहिँ अब सोध्नु मन लाग्यो कि जस्तै कि अब भेरी इन्ट्रेस्टिङ कन्टेक्स्ट चाहिँ यो जुन चाहिँ अब यो गीतहरूकै कुरा गरौँ न, अब रङहरू भयो थोरै भयो, अनि किनभने त्यसको लिरिक्स चाहिँ एकदमै पर्सनल थियो नि त होइन, त्यो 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 तिम्रो एक्सपिरियन्स एकचोटि सुनाइदेऊ न त्यो एल्बममा। यो हुन्छ नि त्यसपछि होइन, त्यसपछि मैले तिम्रो अहिले अहिलेको गीतहरू सुने, अहिलेको गीतहरू चाहिँ फरक स्टाइलको छ कि भन्दा लिरिकली, तर त्यो बेलाको चाहिँ एकदम हरेक गीतमा नै एउटा स्टोरी थियो कि, त्यो बेला चाहिँ तिमी कस्तो खालि फेजमा थियो त्यतिखेर? यार अब यहाँ सबै भन्नाले आएपछि अब हाम्रो त स्पेसली अब ऊ हाम्रो काठमाडौँ जस्तै हामी त अब आफ्नो घरमै हुर्केको नि त, आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग परिवारसँगै हुर्केको, तर अब त्यो एक्सपिरियन्स चाहिँ अब हाम्रो बाहिरको दाजुभाइ दिदीबहिनीहरूले पनि गर्नुहुन्छ होला कि, काठमाडौँ बाहिर अथवा कुनै सहर बाहिरबाट जुन आउनुहुन्छ नि अरू अपर्च्युनिटीलाई पढ्नलाई होस् काम गर्नलाई होस् जस्तै होस् उहाँहरूले पनि गर्नुहुन्छ होला। अब मलाई चाहिँ अब घरमा मजाले अब केही अब जस अब त्यस्तो वेल अफ त होइन तर धनी मानी त होइन तर अब केही आफूले खानलाई बस्नलाई लुगा लाउनलाई तातो गर्नलाई केहीको थिएन नि त, केहीको टेन्सन थिएन नि त। अनि यहाँ अब एकैचोटि आयो न परिवार छ, अब साथीहरू अलिअलि छ तर अब जे होस् अब नेपालमा जस्तो अब छैन नि त, फ्रिडम त जे भए पनि छैन। अब यहाँ अब आएर पहिला सिस्टम बुझ्नु पऱ्यो के गर्नु पऱ्यो होइन, अनि त्यतिखेर सबै अब धेरै मिस हुन्थ्यो क्या, अनि अलिकति अब यङ अब भर्खर आएको अब त्यतिखेरको अब जस्तै थोरै भयो होइन, अब के सोचिरहेको म एकदम घर मिस गरिरहेको थिएँ, अनि त्यहाँबाट अब त्यो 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 भएरै थोरै अब ल मैले मम ड्याडलाई सम्झेर है मैले अब हाउ आई ग्रु अप भन्ने हिसाबले त्यो भयो। अनि रङहरू प्रिटी मच अब यहाँ आयो होइन, अब यस्तो सोच्यो तिम्रो यस्तो अब लाइफस्टाइलै डिफ्रेन्ट हुने क्या, उहाँहरूलाई त्यस्तो लाग्छ होला अब आफ्नो फ्यामिलीहरूबाट सेपरेट हुनुभएको मान्छेहरूलाई त्यो त्यो डिफ्रेन्स हुन्छ नि जुन आफ्नो एउटा एउटा हिसाबले आफ्नो घरमा बसिरहेको आफ्नो आफ्नो गाउँमा आफ्नो साथीहरूसँग बसिरहेको परिवार त्यो नै एकदमै फरक हुने रहेछ क्या। अनि त्यस त्यो फिलिङ्सहरू खास अब मलाई चाहिँ अब एक्सप्रेस चाहिँ त्यसरी गर्दो रहेछु भनेर मैले नै आफैले रियलाइज गरे हो त्यतिखेर, अब बोलेर होइन कि अब उसले चाहिँ अब मैले अब घरमा अब मम्मीलाई मैले तपाईँहरूलाई मिस गरेँ भनेर कहिले भने छैन होला कि त्यसरी, तर त्यो त्यसरी आउँदा आएछ कि अब नो इट वुड, तर त्यो चाहिँ त्यतिखेरको फेस चाहिँ त्यस्तै थियो भनौँ। त्यही त यार म अहिले पनि सुन्छु जे होस् ऊहरूकै मेरो फेभरेट गीत चाहिँ त्यो एक्लै भन्ने हो क्याक्लै होइन, अब त्यो जे होस् त्यो एउटा एउटा त्यो होल एल्बममै, किनभने मैले चाहिँ अब पहिला पहिला अब म्युजिक बेस्ड सोच्थेँ क्या, म्युजिकली मेलोडी वाइज सोच्थेँ अथवा कर्ड वाइज हुन्छ नि, तर त्यसरी अनि पछि धेरै पछि अनि मैले रियलाइज गरेको क्या तिम्रो लिरिक्सहरू चाहिँ हुन्छ नि, ए यस्तो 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 भइरहेको रहेछ त, खासमा भन्न खोजिरहेको रहेछ त, कतिवटा स्टोरी टेल गर्न खोजिरहेको रहेछ हुन्छ नि, त्यसले गर्दा चाहिँ त्यो त्यो चाहिँ एकदमै जे होस् इन्सपायर गर्यो मलाई, इन्सपायर गर्यो कि हुन्छ नि ल म्युजिक पनि अब मैले त्यही अनुसारको गर्नुपर्छ भनेर। सो द्याट डेफिनेटली प्लेड अ ह्युज फ्याक्टर, तिमी जुन ठाउँमा थियो होइन त्यो बेला त्यसले चाहिँ जे होस् इन्सपायर गर्यो मलाई पनि, किनभने म त अब कम्फर्टेबली नै ऊ गरिरहेको थिएँ नि त, अब किनभने जे भने पनि अब युएसको लाइफ र नेपालको त अब घरमै बस्दा त चिलै हुन्छ नि त खासमा, यस्तो ऊ चाहिँ हुँदैन, तर अब म बुझ्न सक्थेँ, बुझ्न सक्दै भन्नाले मैले आभास भइरहेको थिएँ तिम्रो लिरिक्समा। त्यही त अब त्यतिखेर अब आयो अब कोही छैन, अब यसो अलिअलि हार्ट ब्रेकहरू पनि भयो हल्का फुल्का होइन, अनि सबै त्यो चाहिँ अब कसैलाई भोकली एक्सप्रेस गर्नुभन्दा त्यसरी चाहिँ आउँदो रहेछ कि, अनि त्यो सबै लेखिदो रहेछ भनौँ न, अनि त्यो सोचे दिस इज व्हाट आई वान्ट टु से भने जस्तो। ठिक छ, हाम्रो आई थिङ्क प्रिटी मच द वर्ड्स एन्ड द प्रोडक्सन एकदम ह्याकज जेल भयो कि, अब त्यो मलाई पनि हो एक्लै इन द इन्ट्रो एक्लै होइन, अब कति कतिवटा चाहिँ अब मलाई अहिले सुन्दा चाहिँ के लाग्छ भन्नाले कति स्याड कुरा भन्नु रहेछ, म्युजिक चाहिँ पुरा पम्प पनि भइरहेको रहेछ कि, त्यो बेला मैले नबुझेको हुनसक्छ होइन,
जस्तै कि अब अझै अब अहिले अहिले मैले गर्न पाएको भए म के गर्थेँ भनेर सोध्छु क्या। म अहिले म सुनिरहन्छु, हाम्रो एल्बम चाहिँ सुनिरहन्छु, तर मलाई चाहिँ अब खासमा अब एकचोटि अब लाइभ पनि पर्फर्म गर्नु मन छ। अब कतिजना हुनुहुन्छ होला यहाँ हामीलाई सुन्नु भएको, अब धेरैजना पनि हुनुहुन्न होला हुन्छ, तर डेफिनेटली जो चाहिँ हुनुहुन्छ हाम्रो अहिले काठमाडौँमै हुनुहुन्छ, अब डेफिनेटली अब छिट्टै हाम्रो एउटा सो पनि प्लान गरिरहेको छ, सो होपफुली तपाईँहरूलाई पनि त्यहीँ भेट्न सकिन्छ होला, डेफिनेटली आउनु होला प्लिज। त्यही त प्लिज आउनुहोस्, हाम्रो पनि फर्स्ट एक्सपिरियन्स हुन्छ, हामी पनि अब आफ्नो फुल एफर्ट दिन्छौँ, मैले सबै अर्गनाइज गर्ने प्लान गरिरहेछौँ। अनि अब त्यही त लाइभ सो भयो, अब हामी अरू कुरा अब न्यु म्युजिक पनि होइन, हामी होपफुली छिटै नै हाम्रो चाहिँ अब नयाँ अस्ति नयाँ गाना चाहिँ एउटा सकेको छ होइन, त्यो पनि भेरी यस राम्रो भएको छ। अब त्यसको लागि चाहिँ अब भिडियो कस्तो हो भनेर एकचोटि अब समय बसेर ब्रेनस्टर्म गर्नु पर्ला, अब आएर आएर केही गर्न मेबी अब यसपालि चाहिँ अब ब्यान्ड भिडियो नै बनाउनु पर्ला कि, अब त्यस्तो केही गर्नु पर्ला कि, किनभने अब अर्को इन्ट्रेस्टिङ एस्पेक्ट अब टोपीको भन्ने बेला हाम्रो क्यारेक्टर पनि हो, हामीले हाम्रो भिडियोहरूमा चाहिँ सबै जसो धेरै जसो भिडियोमा चाहिँ हाम्रो अभिषेक सुवेदी भाइ हुनुहुन्छ होइन, सो ऊ पनि एउटा मेम्बर नै हो भन्छु म, रिप्रेजेन्ट गरिदिइरहेको छ कि मान्छेहरूले हुन्छ नि, सो आई थिङ्क वी आर भेरी थ्याङ्कफुल अभिषेक इफ युआर वाचिङ दिस, सो डेफिनेटली अब हाम्रो नयाँ उसमा पनि केही सम वेबाट हामी कोलाबरेट गर्छौँ हुन्छ नि, यो अहिले चाहिँ हामीले अब सोचेको छैनौँ के गर्ने भनेर, तर definitely has been a huge part of showcasing our music to the mass audience on so telling another thank you Abhishek ani aru ke cha te da thank you Abhishek ekdam aba is hamro kati bhay cha almost time sakin laya cha hamro conversation ko last ma jana jadai timlai euta question fun fact I mean euta aba timro experience question timlai aba नेपालमा त होइन नेपाल बाहिर पनि धेरै ठाउँ बजाएछ नि त तिमीले, तिमीलाई अब तिनीहरूमध्ये सबसे तिम्रो फेभरेट भेन्यु चाहिँ अथवा गिगको हिसाबले चाहिँ कुन ठाउँ तिमीलाई एकदम रमाइलो लाग्यो नेपाल बाहिर बजाएको अहिलेसम्म? नेपाल बाहेक जे हामीले एउटा इन्डियामा गरेको थियौँ टेलीमा, हो टेलीमा जिन्दाबादसँग आएको थियौँ 2011 हो कि 11 जस्तो लाग्यो 2011 जे होस् त्यो चाहिँ अब फर्स्ट टाइम नै हो ओभरसिज त नभन क्रस बोर्डर सोजहरू गर्न थालेको, अनि त्यहाँनिर लाल किला भन्ने ठाउँमा गरेको थियो, जे होस् द्याट वाज एन एक्सपिरियन्स। अरू छ यार त्यस्तो त ऊ छैन, त्यस्तो अब भेन्यूहरू त दामी दामी हुन्छ होइन, डिपेन्ड्स अन अब कस्तो खालि अब जे होस् रमाइलो हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो ऊ चाहिँ छैन किनभने अहिले याद नै भएन कि अब तिमीले भन्ने बित्तिकै इन्डियामा छ। अब बुटवलमा बजाएको थियो पहिले स्याडोसँग होइन, पुरा अब लुगा खोलेर सबजना त्यस्तो मेमोरीहरू पनि छ, अनि सिक्किममा छ हुन्छ नि, अब सर देयर आर डिफरेन्ट प्लेसेस, अब डिफरेन्ट प्लेसेसमा डिफरेन्ट ऊ नै छ कि, सो एउटा त्यस्तो फेभरेट भनेर चाहिँ त्यस्तो छैन, तर अब रिसेन्टली पनि अब हामीले जिन्दाबादको धेरै ग्याप पछि चाहिँ पर्पल हिल्समा एउटा सो गरेको थियो क्या, फर्स्ट कम ब्याक फ्यु इयर्सको, त्यो पनि बब्बालै भएको थियो, त्यस मजा आएको थियो, सब गीत गाइदिएको मान्छेले होइन, सो अब त्यस्तोहरू पनि हुन्छ, ठिकै हुन्छ। तर तिम्रो चाहिँ के छ त अनि अहिले अब के अरे यो यो अब नेपाल आएर गर्ने प्लानहरू के छ त, 10 वर्षपछि नेपाल आउँदैछ होइन, मेरो कस्तो लागिरहेछ? त्यही त म चाहिँ अलिकति सक चाहिँ हुन्छ जस्तो लागिरहेछ, किनभने अब धेरै चेन्ज भयो होला अब इन्फ्रास्ट्रक्चर यताउताको हिसाबले, अब प्लान चाहिँ त्यही हो, अब फ्यामिलीसँग अलिकति टाइम स्पेन्ड गर्ने, त्यसपछि मोमो टन नै खाने, अनि त्यसपछि हाम्रो सोको प्लान गर्ने, रियल सो गर्ने, त्यही छ। त्यसले हामी एन्ड गरिदिने हो त अब हाम्रो कन्भर्सेसन, हुन्छ हुन्छ ल, एकोज इन द भ्यालीको हाम्रो अर्गनाइजर दाइहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई अपर्च्युनिटी दिनुभयो, होपफुली अब
विल सी यु एभ्रीवन तपाईँहरू सबैलाई हामीले अब छिट्टै नै फुल्ली भेट्छौँ शोमा आउनुहोला अग्रिममै धन्यवाद ल त्यस भए रोहित टेक केयर हामी पछि फेरि छिट्टै ओके स्योर ल थ्याङ्क यू एकोज इन द भ्याली एन्ड द टिम थ्याङ्क यू फर इन्भाइटिङ अस सो डेफिनेटली हाम्रो वर्किङ अलिकति भयो नि सेयर गर्न पायो कसरी भयो भनेर किनभने अब योभन्दा अगाडि चाहिँ हामीले त्यसरी सेयर चाहिँ गरेको थिएन कसैलाई पनि कसरी गरेको भनेर सो डेफिनेटली एकोजले डायोस्पोरा मा भएको आर्टिस्टहरूलाई पनि फोकस गरेको छ यसपालि चाहिँ यो थिम यो वर्षको थिम चाहिँ अब अनि क्रस बोर्डर कोलाबोरेसन पनि भयो एकदम असेन्सियल असेन्सियल कुरा जुन चाहिँ एकोज इन द भ्यालीले प्रमोट गर्न खोजिरहेछ होइन सो डेफिनेटली कुनै पनि बोर्डर अथवा कुनै पनि लिमिटेसनले चाहिँ आफ्नो कोलाबोरेसनलाई लिमिटेड नहोस् भएको टेक्नोलोजीहरूलाई इम्प्रेस गरेर हामीले जति सक्दो सेयर गर्न सकौँ त्यही नै राम्रो हुन्छ होला सो थ्याङ्क यू एभ्रीबडी फर वाचिङ थ्याङ्क यू